नमस्ते, हाम्रो एसआई नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर हामीले समग्रमा नेप्स इन्डेक्ससँग सम्बन्धित रहेर छलफल गर्नेछौँ अनि आजको बजार गिरावटलाई त हामी प्राथमिकतामा राख्नेछौँ नै, अनि दोस्रो चरणमा चाहिँ तपाईँहरूले गर्नुभएको कमेन्टको आधारमा एलबिएललाई आज उठाएका छौँ। यो जुन लक्ष्मी ब्याङ्क लिमिटेडको अवस्था के छ, कम्पनीको लाभांश हिस्ट्री कस्तो छ, अहिले हामीले के गर्ने, त यी विविध विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर आज हामीले छलफल गर्नेछौँ। यस अर्थमा पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु, अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। इन्डेक्स आज भारी मात्राले अथवा भारी अङ्कले नै गिरावट भएको छ। 1924.48 को बिन्दुमा आएर बजार रोकिएको छ। आज 57 अङ्कले बजार गिरावट भएको छ, एकदमै भारी गिरावट भन्न सक्छौँ यसलाई हामी। 2.88% गिरावट भएको छ। मार्केट ओपन भएदेखि केही मिनट मात्रै सम्हालिने कोसिस गरेको बजार, त्यस पश्चात भने निरन्तर रूपमा डाउन ट्रेन्डमा नै गएर बन्द भएको छ। अर्थात् आज मार्केट सम्हालिन नै सकेन, अर्थात् मार्केट आज साइडवेजमा जान नै त्यति सकेन। क्लोजिङ आवरतिर भने केही समय साइडवेजमा गएको छ, त्यही रेन्जमा नै गिरावट आएको यदि हुन्थ्यो भने त 80 अङ्क नै क्रस गर्ने सम्भावना थियो आज। तर पछिल्लो समय सम्हालिने कोसिस गर्यो र पनि 57 अङ्कको गिरावट भएको छ आज। यसको कारण त हामी अहिले छलफल गर्ने छौँ नै। आज बजारमा जम्मा 2 स्टकको मूल्य वृद्धि हुँदा 186 गिरावट भएको छ, अनि वृद्धि हुनेमा म्युचुअल फन्ड छ, सिटिजन म्युचुअल फन्ड। दोस्रोमा चाहिँ वृद्धि हुनेमा मिरमिरे माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। तेस्रोमा डिभेन्जर छ, चौथोमा म्युचुअल फन्ड छ, पाँचौँमा पनि म्युचुअल फन्ड नै देखिएको छ। अनि लुजरहरूमा जो आज गिरावट भए, एकदमै गिरावट भए, जसमा शीर्ष स्थानमा म्युचुअल फन्ड नै रहेको छ, एनआइसिएसिया फ्लेक्जी क्याप फन्ड रहेको छ। दोस्रोमा चाहिँ आज समृद्धि फाइनेन्स कम्पनी लिमिटेड रहँदै गर्दा, तेस्रो नम्बरमा श्वेत गङ्गा हाइड्रो पावर कन्स्ट्रक्सन लिमिटेड छ, चौथोमा आज अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड हुँदा, पाँचौँ नम्बरमा आज लिबर्टी इनर्जी कम्पनी लिमिटेड रहेको छ। अनि मार्केट 4 नम्बरमा आज एलबिएल शीर्ष स्थानमा रहेको छ। आज यसैसँग सम्बन्धित रहेर हामी दोस्रो चरणमा छलफल गर्न गइरहेका छौँ। रेडी दोस्रो छ, अपी तेस्रो, एनटिसी चौथो छ भने एसडिएल पाँचौँ नम्बरमा। यी कम्पनीहरू आज टप टर्नओभरमा रहेका छन्। अनि टप भोल्युममा कुन कुन रहे त, एलबिएल नै छ शीर्ष स्थानमा, अपी दोस्रोमा छ, म्युचुअल फन्ड तेस्रो छ, रेडी चौथो छ भने युपिसिएल पाँचौँ नम्बरमा रहेका छन्। अनि अब आज ट्रान्जेक्सनमा शीर्ष स्थानमा अपी, एनटिसी, नोबेल, रेडी र निफ्रा रहेका छन्। र अर्को दुःखद पक्ष नै मान्नुपर्छ हामी, आज यसको कारण के छ भने मार्केटमा टर्नओभर आज हाई हुनु, पछिल्लो समयको टर्नओभर भन्दा वृद्धि हुनुको पछाडि हामी के मान्न सक्छौँ भन्दा, विगत 2 दिन आकर्षक अङ्कले बजार वृद्धि भएको थियो, त्यति बेला आएको प्रफिटलाई आज लगानीकर्ताहरूले प्रफिट बुक गरेको अवस्था छ। एकदमै छोटो, एकदमै फास्ट ट्र्याकबाट प्रफिट बुक गरेको अवस्था देखिएको छ। आज बजार गिरावट हुनुको प्रमुख आधार भनेको ब्याङ्कर्सहरूले अथवा बैङ्कहरूले आफ्नो ब्याजदर आफै तोक्न पाउने निर्णय भएको, अथवा पछिल्लो 6 महिनादेखि ब्याङ्कको ब्याजदर वृद्धि भएको थिएन, यथावत नै थियो। तर आज निर्णय चाहिँ फुकुवा भएको छ, अर्थात् नियामकीय निकायले होइन कि आफ्नो ब्याजदर आफै तोक्न पाउने जुन निर्णय भएको छ, त्यसले गर्दा लगानीकर्ताहरूलाई एउटा के आशंका वृद्धि भएको छ भन्दा, अब ब्याजदर वृद्धि हुन्छ भन्ने किसिमको आशंका वृद्धि भएको हो। तथापि एक्चुअली ब्याजदर वृद्धि हुने निर्णय भइसकेको होइन, तर आफ्नो ब्याजदर आफै तोक्ने भइसकेपछि त कसैले पनि थोरै ब्याजदर त तोक्दैन, केही न केही वृद्धि गर्छ, तर वृद्धि गर्ने पनि रेसियो रहेको छ, मार्जिन रहेको छ। त्यसमा ती कम्पनीहरू, ती ब्याङ्कहरूले कम्तीमा पनि 10% बढाउन पाउनेछन् र कम्तीमा पनि 10% घटाउन पाउनेछन्। त्यही रेसियोमा आधारित भएर नै ब्याङ्कहरूले ब्याजदर चेन्ज गर्न पाउनेछन्। तर ब्याजदर वृद्धि नै हुने भयो भन्ने किसिमको मिडियाबाजी नै भएर पनि आज बजार गिरावटलाई आधार मिलेको छ अथवा प्रशय दिएको छ, त्यस अर्थमा बजार गिरावट भएको हो। तथा तर बजारमा ब्याजदर वृद्धि भइसकेको भने होइन, वृद्धि हुने आधार खडा भएको हो, वृद्धि हुनको लागि मार्गचित्र बनेको हो, तर वृद्धि भइसकेको अवस्था होइन। र तर आम लगानीकर्ताहरूमा ब्याजदर वृद्धि नै हुन्छ भन्ने किसिमको मनोभाव वृद्धि भएको छ, यो चाहिँ एक्चुअली नै हो।
त्यही नै हो आजको बजार गिरावटको प्रमुख कारण। तर पछिल्लो दुई तिन दिन त बजार वृद्धि भएको थियो, त्यति बेला आएको प्रफिटलाई पनि आज यही मौकामा अब बजार गिरावट हुन्छ भनेर आम लगानीकर्ताहरू प्रफिट बुकतिर लाग्दै गर्दा बजार क्र्यास भएको अवस्था छ, 57 अङ्कको गिरावट भएको अवस्था छ। सेक्टर वाइज इफेक्ट हेर्दा चारवटा इन्डेक्स मध्ये चारवटैमा गिरावट छ, 13 सब इन्डेक्समा 13 सब इन्डेक्समा गिरावट छ। अनि टेक्निकल्ली हेर्दा पनि हिजो 47 अङ्कले मार्केट वृद्धि भएको थियो भने आज 57 अङ्कले गिरावट भएको छ। हिजो जति ठुलो बुलिस क्यान्डल बन्यो त्योभन्दा ठुलो आज बियरिस क्यान्डल बनेको छ, कारण त हामी भनि नै सक्यौँ। अनि यो आरएसआईको लेभल पनि क्र्यास नै भएर झरेको छ, 47 लेभलमा गएको आरएसआई एकैपटक 37 आएको छ, 10 अङ्कले यहाँ पनि गिरावट भएको अवस्था छ। त्यति धेरै कुरा छैन आज बजार गिरावटमा प्रमुख। र आज हामीले स्टक उठाएका छौँ एलबिएललाई, जसको मूल्य 194 रुपियाँ छ, मार्केट क्यापिटलाइजेसन 22 अर्ब हुँदा पेड अप क्यापिटल 11 अर्ब छ, 52 अङ्कको हाईमा 370 जाँदा लोमा 190 आएको छ, इपिएस 13 छ यस कम्पनीको, पी 14 छ। हामी ब्याङ्किङ सेक्टरमा लगानी गर्दै गर्दा पी भन्दा इपिएस दोब्बर भएका कम्पनीहरू खोज्ने गर्छौँ, तर सम्पूर्ण कम्पनीहरू त्यो रेसियोमा नपाउन सक्छौँ। अत्याधिक कम्पनीहरू भने अथवा धेरै मात्रामा कम्पनीहरू भने इपिएस भन्दा पिए आधाले न्यून भएका कम्पनीहरू पाउँछौँ, तर फेरि हामी इपिएस र पिएको सम्बन्ध खराब छ भन्नेमा कम्पनी नै खराब भन्न मिल्दैन। कुनै एउटा रिपोर्टमा आउँदै गर्दा कम्पनीको रिपोर्ट खराब आयो र कम्पनीको इपिएस पिएको सम्बन्ध यदि बिग्रियो भने पनि हामी कम्पनी खराब भन्दैनौँ, हामी त्यति बेला कम्पनीको समग्र रिटर्नमा हेर्नेछौँ अथवा रिटर्न हेर्नेछौँ। कम्पनीको बुक भ्यालु चाहिँ एभरेज नै रहेको छ, 147.96 रुपियाँ बुक भ्यालु देखिएको छ, 194 रुपियाँ प्रतिकृत मूल्य छ। यस अर्थमा कम्पनीको मूल्य एकदमै अन्डर भ्यालु हामी भन्न सक्छौँ। कम्पनीको बुक भ्यालु 147 छ भने बजार मूल्य 194 छ, यस अर्थमा त हामी अन्डर भ्यालु नै भन्न सक्छौँ। अनि कम्पनीको प्रमोटर होल्डिङ 51% हुँदा पब्लिक होल्डिङ 49 छ। ब्याङ्किङ सेक्टरमा तमाम कम्पनीहरूको नै सेयर संरचना 51:49 रेसियोमा छ, त्यसमा पनि फरक कुरो आएन। अब फरक कुरो कहाँनिर आउँछ त भन्दा 194 रुपियाँ प्रतिकृत मूल्य हालेर अहिले हामी सेलिङमा जोनमा त छैनौँ, हामी त पर्चेज जोनमा नै छौँ। र यो समयमा 194 रुपियाँ प्रतिकृत मूल्य हामी हालेर त्यो कम्पनीबाट कति रुपियाँ अथवा कति प्रतिशतसम्म रिटर्न पाउँछौँ त? हामीले ब्याङ्किङ सेक्टरमा लगानी गर्दा त प्राय लगानीकर्ताले लङ टर्म इन्भेस्टमेन्टको लागि नै गर्छौँ। यस अर्थमा यो कम्पनीको रिटर्न हिस्ट्री हेर्नुपर्ने हुन्छ, जसमा यो कम्पनीको 15:10, 21:18, 10:8, 15:11, 11 यो रेसियोमा कम्पनीको लाभांश हिस्ट्री रहेको छ। कन्टिन्यू छ या छैन, 67, 68, 69, 70, 71 छैन, 72, 73, 74, 75, 76, 77 अन्य वर्षमा चाहिँ कन्टिन्यू इयरमा दिएको अवस्था छ, एउटा वर्षमा चाहिँ यसले दिएको छैन। तर पनि हामी 10% वा सोभन्दा धेरै लाभांश यस कम्पनीबाट पाउने भइसकेपछि यो कम्पनीलाई लङ टर्म इन्भेस्टमेन्टलाई उपयुक्त मान्न सक्छौँ। र अहिले 194 रुपियाँमा यो कम्पनी पाउँदा हामीले लगानी गर्न सक्छौँ, लगानी हामी यो कम्पनीबाट रिटर्न पनि पाउँछौँ, क्यापिटल गेन पनि प्राप्त गर्छौँ। अबको महिना भनौँ अथवा अबको दुई महिना त अबको समय भनौँ न अझ स्पेसल्ली भन्दा, यो समय अब लाभांशको सिजन सुरु हुँदैछ, त्यस समयमा यो कम्पनीले पनि आफ्नो क्षमता अनुसारको लाभांश त दिन्छ नै। कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट हेर्दा 25% वृद्धि भएको छ, जसमा यसले गत वर्ष कति प्रतिशत दिएको थियो त भन्दा 8%, जम्मा 8% यसले बोनस सेयर दिएको छ, टोटलमा 11.5% दिएको थियो। अहिले त्यो रेन्जभन्दा वृद्धि गर्ने सम्भावना देखिएको छ कि 25% कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट अथवा वितरण योग्य नाफा वृद्धि भएको छ। त्यस आधारमा यो कम्पनीले नाफा मार्फत लाभांश पनि वृद्धि गर्न सक्छ भनेर हामी भन्न सक्छौँ। यस अर्थमा कम्पनी सेफली देखिएको छ, कम्पनी सुरक्षित जोनमा देखिएको छ। लगानी गर्न ब्याङ्किङ सेक्टरमा लगानी गर्ने चाहने लगानीकर्ताको लागि यो कम्पनी उपयुक्त हुन सक्छ, हामी त्यसरी व्याख्या गर्न सक्छौँ भन्दै यस भिडियोबाट, आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। यस पश्चात हामी 42% वा 40% त्यो रेन्जमा अथवा त्यहाँनिर रहेर लाभांश दिन सक्ने र विगतमा दिएका कम्पनीहरूसँग सम्बन्धित र यो समयमा दोब्बर क्यापिटल गेन प्राप्त गर्न सकिने कम्पनीहरूसँग सम्बन्धित रहेर कन्टेन्ट तयार गर्दैछौँ। त्यो विषयवस्तुसँग सम्बन्धित रहेर हामी भिडियो लिएर आउने छौँ नै भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेटौँला, धन्यवाद मित्रहरू।